जहाँ यस्तो कन्ट्रोभर्सी भएन भने मजै आउँदैन क्या लाइफ र फिल्म अगाडि बढाउनलाई. म त स्वीकार्य छ र दाइको फिल्म आउँदैछ भनेर सुने पनि मैले. पहिलो नम्बरमा हाय हाय पहिलो नम्बरमा मन पर्यो पहिलो नम्बरमा औठी महिना मारे मैले पहिलो नम्बरमा. अस्ति मिस त भयो पेनाल्टी, तर यो जीवनको यो खेलसँग पनि रिलेटेड हुन्छ. सबै मान्छे सबै कुरामा जहिले पनि पोख्त हुँदैन भन्ने. तर रोनाल्डोलाई चाहिँ अहिले सबैजनाले मन पराएको हुनाले त्यो चाहिँ हाम्रो माग्ने बुढा. त्यो एकदमै जितिहाल्नै पर्छ भन्ने छैन क्या. व्यवहारिक गेम गर्नुहुन्छ. त्यो व्यवहारिक गेम चाहिँ हाम्रो दीपकजी हुनुहुन्छ. त्यस कारणले गर्दा मेसी दीपकजी हाम्रो एकदमै राम्रो प्लेयर, अहिले ब्राजिलको नेमार. त्यो नेमार चाहिँ हाम्रो जितु हो, किनभने वास्तवमा दीपकजीमा कृष्णजीको पनि रूप छ. नमस्कार, अनलाइन टिभी नेपालमा तपाईँलाई स्वागत छ. म सुरक्षा र यति बेला मसँग हुनुहुन्छ दिपाश्रीजी र उहाँलाई प्रोग्राममा स्वागत. थ्याङ्क यू हजुर. एकदम ठिक छ. एकदम ब्राजिलको फ्यान भन्ने सुनिरहेको थिएँ. यो चाहिँ अब यो ड्रेसको लागि नै इङ्गित गर्ने हो भने चाहिँ अब शम्भुको फ्यान, जय शम्भु होइन, महादेवी महादेवको देवादिदेवको. र ब्राजिलको चाहिँ म अकस्मात हुन पुगेँ कि फ्यान. कस्तो भयो भने तितो सत्यमा जब दीपकजी अर्जेन्टिना, म ब्राजिल, हामी एन्टी ग्रुप भयो भने मजा आउँछ नि त फिल्म अगाडि बढाउनलाई. सो म ब्राजिलको जर्सी लगाएपछि कता कता ब्राजिलको मोहले तान्यो मलाई. र ब्राजिलको गेम पनि हेरिरहेको छु म, राति पनि हेरेँ. अस्ति अलिक एडिसनल त्यो 6 मिनट थप्दाखेरि पनि ब्राजिल भनेर कराएँ. त्यो कता कता हुँदो रहेछ क्या. त्यस कारणले गर्दा अकस्मात भएको फ्यान भएको हुनाले पनि खेल प्रेमी दर्शकहरूलाई चाहिँ जसको सपोर्टर भए पनि खेल हेर्दा रोमाञ्चित भइरहेको छु म. छक्का पन्जा 3 को छायाङ्कन कहाँ पुग्यो? छक्का पन्जा 3 को एकदमै चर्चा छ होइन, गीत आउँदैछ भन्ने हल्ला पनि छ. के छ अहिले चाहिँ हामी पोस्टमा छौँ, काम गरिरहेछौँ, एडिटिङ भइरहेछ. 43 दिनसम्म सुटिङ थियो बाहिर जिल्लामा. सबै ठाउँमा सुटिङ सकेर अहिले हामी यहाँ आएछौँ. 3 वटा गीत छ चलचित्रमा. त्यसको गीतको छायाङ्कन अब 1-2 दिनमै त्यसको तयारीमा लागिरहेछु. गीत बाहेक अरूको छायाङ्कन लगभग सकियो. तर हाम्रो चाहिँ फिल्ममा कस्तो हुन्छ भने हामी चाहिँ पोस्टमा गइसकेपछि भन्छ नि एउटा स्क्रिप्टमा एउटा फिल्म हुन्छ, फिल्डमा गएपछि अर्को फिल्म हुन्छ, त्यसपछि एडिटिङमा अर्कै फिल्म हुन्छ क्या. त्यो हेर्दाखेरि चाहिँ सबभन्दा पहिला कुरा चाहिँ आफूलाई राम्रोसित बुझ्नु पऱ्यो. मैले कुनै पनि विषयमा चाहिँ न्याय गरेको छु कि छुइनँ भन्ने कुरा हेर्नु पऱ्यो. त्यो एडिटिङमा काम गरिसकेपछि चाहिँ अनि त्यसमा अब कुनै कुरा सिन अलिक धेरै भयो कि, कुनै पनि सिनमा चाहिँ अलिक फोकस पुगेन कि भनेर चाहिँ हामी चाहिँ धेरै काम गर्ने गर्छौँ क्या, रिसुटहरू गर्ने गर्छौँ. सो सुटिङ सकिएको छ भनेर चाहिँ भन्दिनँ सिन वाइज. निर्देशक भएर यति धेरै कलाकारलाई अटाउने सायद दिपाश्रीजीले मात्रै सक्नुहुन्छ होला होइन. छक्का पन्जाबमा पनि एकदमै धेरै कास्ट हुनुहुन्छ, कसरी अटाउनु भयो? सबभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको माया, सदा सहायता. यस्ता मूर्धन्य व्यक्तित्वहरू फ्रेममा एउटा यस्तो खालको सिन थियो जुन सिनमा चाहिँ हजुरको सबै हाँसे कलाकार, सबै वरिष्ठ कलाकार, सबैजनाले 5 बजेदेखि मेकअप गरेर स्ट्यान्ड बाई बस्नुपर्ने थियो. जहाँ चाहिँ हामी ड्रोनदेखि लिएर जोनी जिपदेखि लिएर हजुरको क्यामेराहरू 4-5 वटा एङ्गल लगाएर हामीले खिच्नुपर्ने थियो. त्यतिखेर उहाँहरूलाई एकछिन पनि थकाइ मार्नु भएन. एकछिन कुर्सी लगेर लाग्दै वरिष्ठ हाम्रो दाजुहरू शिव दाई, किरण दाई लगायत वरिष्ठ दाजु, नेपाली चलचित्रको एउटा खम्बा निर शाह त्यहाँ हुनुहुन्थ्यो, अनि उहाँहरूलाई लक्ष्मीगिरी उहाँ हुनुहुन्थ्यो, अनि मैले चाहिँ दाई दिदीहरूलाई चाहिँ कुर्सी लगेर राखिदिएको छ, हामीलाई फ्रेमिङमा टाइम लाग्छ भनेर भन्दाखेरि होइन होइन चाँचडी गर हामी यहाँ उभिरहन्छौँ भने त्यस्तो वरिष्ठ दाजुहरूले दिदीहरूले पनि मलाई देखाउनु भएको त्यो माया, मैले काम गरिरहेको त्यो कार्यभारलाई चाहिँ उहाँले एप्रिसिएट गरेको जस्तो मलाई फिल भयो. र उहाँहरूको त्यो मायाले गर्दा पनि आज म ऊर्जाशील भएर काम गर्न पाएको छु. क्यानभास ठुलोमा काम गर्ने बानी भएछ. अब त यदि थोरै गर्दाखेरि त अल्मलिन्छु होला जस्तो पनि लाग्छ. जस्तो यो गेमकै कुरा गर्दाखेरि दिपकजीले भन्नुभएको थियो कि मेरो रोनाल्डो जितु नेपाल अनि मेस्सी भनेको माग्ने बुढा भन्नुभएको थियो. कोच चाहिँ तपाईँलाई राख्नु भएको थियो होइन. तपाईँले 3 वटा पदमा को कोलाई राख्न चाहनुहुन्छ? खेलमा अब्बल अहिले सबैले हाई गरेको मेस्सी त दिपकजी नै हो. मेसीजीको खेल हेर्दाखेरि उहाँहरूले जुन किसिमले हामीलाई ग्रुपलाई सम्बोधन गर्नुहुन्छ नि, मेसीजीको उहाँको खेल हेर्दाखेरि चाहिँ के लाग्छ भने फिल्डमा पनि त्यो एकदमै जितिहाल्नै पर्छ भन्ने छैन क्या. व्यवहारिक गेम गर्नुहुन्छ. त्यो व्यवहारिक गेम चाहिँ हाम्रो दिपकजी
हुनुहुन्छ, त्यस कारणले गर्दा मेसी दिपकजी र अहिलेको एकदम चर्चा पूर्जा रोनाल्डो, जसले क्रिस्टियानो रोनाल्डो जसले चाहिँ आज सबैतिर, अस्ति मिस त भयो पेनाल्टी, तर यो जीवनको यो खेलसँग पनि रिलेटेड हुन्छ, सबै मान्छे सबै कुरामा जहिले पनि पोख्त हुँदैन भन्ने, तर रोनाल्डोलाई चाहिँ अहिले सबैजनाले मन पराएको हुनाले त्यो चाहिँ हाम्रो माग्ने बुढा कोच जित्ने, अनि कोच भन्दा पनि हाम्रो एकदमै राम्रो प्लेयर अहिले ब्राजिलको नेमार, त्यो नेमार चाहिँ हाम्रो जितु हो, किनभने नेमारले पनि हुन्छ नि आफ्नो टिमको लागि जुन समर्पित भएर काम गरिरहनु भएको छ नि, त्यो चाहिँ म जितुमा देख्छु के, र कोच त अब मलाई संज्ञा दिनुभयो त्यसको लागि थ्याङ्क्यु, र म एकदम सबैतिर मेरो रेफ्रीदेखि लिएर मेरो सबैजनालाई चाहिँ म भागभन्डा दिएर कामहरू गराइरहेको छु, र त्यसलाई मलाई मेरो टिमले मलाई सपोर्ट गराएको छ। हजुर, राधा कृष्णको जोडी भनिन्छ आजकल दिदीले, मेरो कृष्ण हो भनेदेखि चाहिँ राधा कृष्णको जोडी मानिन्छ दिपकजीलाई र दिपाजीलाई, कस्तो भइरहेछ काम चाहिँ, अहिले टक्राहरू पनि आयो होला कहाँ, मेरो आछु धेरै धेरै बधाई हजुरलाई। कृष्णजी र राधाजीको जोडी काम छक्का पञ्चायतमा कस्तो हुँदैछ? वास्तवमा म कृष्णजी र राधाजीको कुरामा प्रसङ्ग जोड्न चाहन्छु, जे काम गरे पनि त्यसमा माया मिसाएर काम गर्नुपर्छ, राधा र कृष्णमा मैले त्यो फिल देखेको छु, सबभन्दा सबै सम्बन्धहरू त्यही सम्बन्ध होला भनेर सोच्नु हुँदैन, राधा कृष्ण भनेर एउटा जुन एउटा सम्बोधन पाएको छ, जुन राधा कृष्णले चाहिँ प्रेम गर्ने प्रेम रूपीहरूलाई चाहिँ उहाँहरूको नामबाट परिचित हुन्छ, त्यस्तै चाहिँ हामी चाहिँ काममा त्यसलाई फोकस गर्छौँ, र काम चाहिँ कृष्णको जस्तो तार्किक शैली, राधाको जस्तो सम्झाउन सक्ने शैली, र कृष्ण बहकिँदाखेरि पनि राधाले सम्हाल्न सक्छ, कृष्णले माया पाएको छैन भने पनि राधाले माया दिन सक्छ, सो त्यो हिसाबले चाहिँ इङ्गित गरेको हो, त्यस्तो केही होइन, तर कृष्णजीको वास्तवमा दिपकजीमा कृष्णजीको पनि रूप छ, एउटा वास्तवमा महाभारतमा हजुरको कृष्णले त्यो कुराहरू एउटा अर्जुन दृष्टिदेखि लिएर कौरवका कुराहरू नसम्झाएको भए सायद कृष्ण कृष्ण हुँदैन थियो होला, त्यस कारणले गर्दा दिपकजीमा त्यो पनि मैले देखेको छु, त्यही भएर पनि मैले दिपकजीलाई कृष्ण भनेको हो। अहिले हाम्रो काम चाहिँ पोस्टमा छ, एडिटिङ गरिरहेछौँ, सम्भवतः हामी चाँडै नै दर्शकहरूलाई श्रोताहरूलाई गीत साउन्डको पहिलो हप्ता छोड्दैछौँ, हाम्रो पहिलो प्रमोसनल सङ मिडियामा मैले थोरै थोरै सुनेको थिएँ, यहाँ पनि मैले सुन्न चाहे ओके गीत छायाङ्कन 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 नहुँदै पनि मलाई धेरै सोधिरहनु भएको छ, सो म भनिरहेको छु, यो चाहिँ राजेन्द्र थापा दाईले लेख्नु भएको अनि दीपक शर्माजीले चाहिँ यसमा सङ्गीत भर्नुभएको। पहिलो नम्बरमा हाय हाय पहिलो नम्बरमा मन पर्यो पहिलो नम्बरमा औठी बैना मारे मैले पहिलो नम्बरमा, यस्तो खालको गीत छ। यसै चलचित्रसँगै फेरि जय भोलेको पनि कुरा आउँछ दिदी, होइन अस्ति भर्खरै सङ्ग रिलिज भएको छ उम्लियो भने पोखिन्छ, त्यो सङ्गलाई चाहिँ कसरी अब स्याटल हानेको पनि भनेर कुरा आइरहेको छ, उम्लियो भने पोखिन्छ या छक्का पञ्चायतको सिरिजलाई जुन सफलता भएको छ होइन त्यसलाई लिएर स्याटल हानेको हो कि भन्ने कुरा पनि आएको छ, तपाईँले यसलाई के भन्न चाहनुहुन्छ? अब त्यो कसरी आयो त्यो थाहा छैन, तर अब गीतमा शब्दहरू त्यस्तै आउँछन् होइन, त्यसो भए त पहिलो नम्बरमा भनेर चाहिँ त ए भयङ्कर तिमीहरू पहिलो नम्बरमा हौ भन्ने खालको कुराहरू पनि आउँथ्यो होला, त्यतातिर नजिक आएपछि नआउला भन्न सकिन्छ, त्यो स्वीकार्य छ, जहाँ यस्तो कन्ट्रोभर्सी भएन भने मजै आउँदैन क्या लाइफ र फिल्म अगाडि बढाउनलाई, म त स्वीकार्य छ, र दाईको फिल्म आउँदैछ भनेर सुने पनि मैले, छक्का पन्जा तिन घोषणा भइसकेको थियो, दाईको फिल्म आयो, नेपाली चलचित्र अब यति धेरै बनिरहेछ, एउटा नआएर ठोकिनै पर्छ होइन, हाम्रो पहिला पनि चारवटा फिल्म ठोकिएकै थियो छयकान छको बेलामा, र जे हुन्छ अब राम्रै हुन्छ होला, व्यापारमा त घाटा पर्ने होला नि त्यसले पनि, होइन अब छक्का पञ्चायतको हल सबै भरिएर अनि जय भोलितिर जानु नि हो कि त्यो केही भन्न सकिँदैन, अब जे पनि हुनसक्छ होइन, फिल्म दाईले राम्रो बनाउनु भएको छ भने दाईलाई स्याबास जान्छ, हामीले राम्रो बनाएको छ भने हामीलाई स्याबास जान्छ, तर दुईजनाको चलचित्र राम्रो होस् शुभकामना चाहिँ दिन्छु म, राम्रो पनि एकदम त्यो धेरै शुभकामना छ, र छक्का पञ्चायत तिन पोस्टमा काम गरिरहेछ, गीत चाँडैभन्दा चाँडै निकाल्छौँ, र यति धेरै जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी बोध गरेर काम गरेका छौँ, दसैँमा हाम्रो चलचित्र रिलिज हुन्छ, हजुरहरूले समय निकालेर हेरिदिनु होला, थ्याङ्क यू हजुरलाई, थ्याङ्क यू सो मच, हस् थ्याङ्क यू।